दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ र ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामी कुरा गर्दैछौँ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य नवराज पौडेलजीसँग वर्तमान राजनीतिक वस्तुस्थिति र नेकपा एकीकृत समाजवादी अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा विशेष गरी आज हामी फोकस हुनेछौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूको दल विभाजन भइसकेपछि अहिले जुन वस्तुस्थितिहरू देखिया छ गठबन्धनमा कसरी समीक्षा गर्नुहुन्छ यहाँ? मूलभूत रूपमा यो संवैधानिक प्रक्रिया अवरुद्ध गर्दै जुन प्रकारले अगाडि बढिरहेको थियो त्यसलाई पहिला संवैधानिक ट्र्याकमा ल्याउनको लागि निर्माण भएको गठबन्धन थियो यो। हजुर। त्यसो भएको हुनाले यसको मूल प्रश्न हामीले संवैधानिक लिगबाट अगाडि बढ्नु थियो। सँगसँगै अब जनताका दैनन्दिनका विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी कामको डेलिभरी दिनुपर्ने छ र त्यसका लागि अहिले गभर्मेन्ट चाहिँ क्रियाशील भएको छ। यसमा जति गतिमा मतलब चाहिँ सरकार विस्तार गर्नुपर्ने आदि कुराहरू थियो ती कुरा गति पक्रिन नसक्नुको कारण चाहिँ के हो? यहाँहरूको गठबन्धनभित्रको आन्तरिक फेरि अर्को समस्याहरू उत्पन्न हुन थाले हो कि भन्ने आएको होइन। यसमा के थियो? हजुर, यसमा के थियो भने कतिपय त अब केही कानुनी जटिलताहरू केही मुद्दा मामला आदिका कुराहरू पनि थिए। त्यसले गर्दाखेरि पनि केही समय ढिला भयो। तर अब अहिले सरकार विस्तार भएर अगाडि बढिराखेको छ। यसले अब गति समात्छ, गति लिन्छ। नेकपा एमाले संसद अवरुद्ध गरिराखेको छ है। यसलाई सम्बोधन गर्नेतर्फ न गठबन्धन सोध्छ न सरकार सोध्छ। के हो यस्तो? यो के विषयमा आधारित रहेर अवरुद्ध भइराखेको छ? मूल प्रश्न यो हो। मुलुकको संविधानलाई कार्यान्वयनमा लैजाने कुरा, मुलुकका ऐन कानुनहरूलाई कार्यान्वयनमा लैजाने कुरा, त्यो लैजान पाइएन, कानुनसम्मत ढङ्गले चल्नु पाइएन होइन। मेरा मात्रै कुराहरू सुन्नु पर्यो, म जे भन्छु त्यही कानुन हो होइन। जुन तरिकाहरू नेकपा एमालेको तर्फबाट अगाडि बढाइयो, खास गरी त्यसको नेतृत्वको तर्फबाट भन्छु मैले, कि आज संवैधानिक प्रक्रियामा, संसदीय इतिहासमा, संसदीय मूल्य र मान्यतामा यी संसदीय पद्धतिसँग छन् र उहाँले उठाएका विषयवस्तुहरू। त्यसले गर्दा संसदीय मूल्यभन्दा बाहिर गएर उठाएका विषयवस्तुहरूको सम्बोधन संसदले कसरी गर्न सक्छ? पार्टीले आफ्नो सांसदहरूलाई हजुर अनुशासनको कारबाही गर्ने अधिकार त छ नि। पार्टीले छ, पार्टीले आफ्नो सांसदलाई अनुशासनको कारबाही गर्ने अधिकार त छ। संसद सचिवालयमा जानकारी पनि गराएको हो नि। संसद सचिव कुन विषयमा कसरी कहिले विषयवस्तुलाई अगाडि बढाइयो भन्ने प्रमुख प्रश्न हो। कहिलेकाहीँ पार्टीहरूमा देखिन्छ पार्टीको एउटा प्रक्रियाबाट, विधिसङ्गत प्रक्रियाबाट नेतृत्वमा पुग्ने, त्यस पछाडि कब्जा गर्ने, अधिनायकवादी तानाशाही प्रवृत्तिहरू जन्मिने संसारको इतिहासमा हामीले देखेका छौँ नि। त्यो अधिनायकवादका विरुद्धको सङ्घर्षमा संवैधानिक र कानुनी दायराबाट अगाडि बढ्ने सन्दर्भमा नेकपा एमाले विभाजन भयो र नेकपा एमाले विभाजन भएर नयाँ पार्टी दर्ता भइसक्यो, जसलाई संविधान सम्मत, कानुन सम्मत निर्वाचन आयोगले दर्ताको मान्यता दिइसक्यो, प्रमाणपत्र दिइसक्यो। त्यस पछाडि मै मात्रै रहनुपर्छ भन्ने जुन मनसायका साथहरू अगाडि बढिरहनु भएको छ नि, त्यो कानुन सम्मत छैन, विधि सम्मत छैन, संवैधानिक मर्म अनुसारको छैन। त्यसो भएको हुनाले कारबाही, अनुशासनको कारबाही आदि जति विषय, कुन विषयमा कति बेला कारबाहीको कुराकानी अगाडि बढाइयो, इतिहासलाई जबरजस्त तोडमोड गर्ने प्रयत्न पनि गरिँदैछ। अब यो अन्तर्राष्ट्रिय यो मिडियाको भाषामा चाहिँ यो गोएवल शैली भनिन्छ नि होइन। त्यसो भएको हुनाले अहिले जबरजस्त गोएवल शैली नेकपा एमालेको तर्फबाट अगाडि बढिरहेको छ। तर जनताहरू, आजको जनताहरू, आजको नागरिक समाज, आजको कानुनविदहरू, व्याख्याताहरू सबै यो विषयमा जानकार हुनुहुन्छ र संसदीय
पद्धतिअनुसार जसरी अगाडि बढ्नुपर्छ त्यही तरिकाबाट आजको गभर्मेन्ट तर एमाले त्यसरी लिइराखेको छैन नि। त्यो उसभित्रको अहङ्कारवाद प्रकट भइराखेको छ, दम्म प्रकट भइराखेको छ। समग्र एमाले भित्र दम्म कसरी आयो होला र एउटा केपी शर्मा ओली होइन, यो कुरो के छ भने समग्र एमाले भित्र तपाईँले व्यक्तिमा गएर खोज्नुभयो भने कारबाहीको प्रोसेससँग, कारबाही गरिएका विषयवस्तुसँग के नेकपा एमालेको समग्र नेतृत्वले साझा रूपमा निर्णय गरेर कारबाही गरिएको थियो। नेतृत्व भन्नको तात्पर्य के हो भने 9 महाधिवेशनबाट निर्वाचित नेतृत्व, के 9 महाधिवेशनबाट निर्वाचित नेतृत्वको स्थायी कमिटीले त्यसको निर्णय गरेको थियो, पोलिट ब्युरोले निर्णय गरेको थियो, त्यसको केन्द्रीय कमिटीले निर्णय गरेको हो? कसैले भन्न सक्नुहुन्छ? महाधिवेशनबाट निर्वाचित भएको टिमलाई, पदाधिकारीलाई व्यक्तिगत अहङ्कारमा आधारित भएर उहाँहरूले खारिज गर्नुभयो, जबरजस्त घोषणा गर्नुभयो बारदलीबाट। त्यस पछाडि कोही व्यक्तिले मलाई मन परेन, त्यो मान्छे हुँदैन भनिदिनु होला नि त, होइन? विरोधीहरू बाँच्नै हुन्न भनिदिनु होला, के भन्नु? सबैले सुसाइड गर्ने? कतिपय प्रवृत्तिहरू त्यो ढङ्गले अगाडि बढ्दैछ नि त। विषयवस्तुलाई यहाँको पार्टी फुटिया केपी शर्मा ओलीको प्रवृत्तिका कारण कि यहाँलाई एमाले नै मन परेन? अब मूलभूत रूपमा पार्टीको महाधिवेशनबाट थोरै मतले अध्यक्ष हुनुभएको केपी कमरेड अध्यक्ष भइसके पछाडि उहाँमा एक प्रकारको एकत्ववादी चिन्तन हाबी हुँदै गयो। नेकपा एमाले जनताको बहुदलीय जनवादी सिद्धान्तबाट मार्ग निर्देशित भएको पार्टी हो, निर्माण भएको पार्टी हो, जसमा के भनिन्छ र के गरिन्थ्यो भने पार्टीको सिद्धान्तले, सङ्गठनात्मक सिद्धान्तले के भन्छ भन्दा पार्टीको आन्तरिक जीवनभित्र अल्पमत र बहुमत रहन सक्छन्, प्रतिस्पर्धा गर्नुपर्दछ र त्यो प्रतिस्पर्धा गरिरहँदाखेरि जो बहुमतमा पुग्छ उसले अल्पमतलाई सम्मान गर्दै सहकार्य गर्नुपर्दछ, ताकि उसका अल्पमतका विचारहरू भोलि बहुमतमा पुग्न पनि सक्दछन्, त्यसलाई खुल्ला वातावरण दिनुपर्दछ र सहकार्यबाट अगाडि बढ्नु। वैचारिक सङ्घर्ष त होइन यो? वैचारिक सङ्घर्ष पनि छ, देखिँदैन। वैचारिक सङ्घर्ष कहाँनिर छ भने वैचारिक सङ्घर्ष यसरी प्रकट हुन्छ। हामीले विचारलाई कसरी हेर्ने? विचार केवल विचार होइन नि, विचार त व्यवहारबाट प्रकट हुन्छ। सिद्धान्त जब व्यवहारमा प्रदर्शित हुन सक्दैन ऊ सिद्धान्तनिष्ठ कार्यकर्ता हुनै सक्दैन। आजको प्रश्न जनताको बहुदलीय जनवादी सिद्धान्त नेकपा एमाले जसरी अंगीकार गरेको थियो त्यो सिद्धान्त अनुरूपको नेतृत्व निर्माण गर्न सकिएन। 9 महाधिवेशनबाट सिद्धान्त एउटा टिमले अगाडि सारेको पारित भयो, कार्यक्रम एउटा टिमले अगाडि सारेको पारित भयो, नेतृत्व अर्को प्रकारको चाहिँ निर्माण भयो। त्यतिखेर व्यक्तिको कतिपय सेन्टिमेन्टल विषयवस्तुहरूले पनि ठिकै छ, एउटा इतिहासमा निर्माण गर्न दिउँ न त भन्ने कतिपय विषयले पनि घर गर्यो। त्यस कारणले गर्दाखेरि नीति अनुरूप नेतृत्व चलेन। नीति अनुरूप नेतृत्व नचल्नुको परिणाम आजको नेकपा एमालेको विभाजन हो। त्यसो भएको हुनाले सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन नगर्ने र म जे बोल्छु त्यही नै सिद्धान्त हो, म जता फर्किन्छु त्यही नै बाटो हो, म जे गर्छु त्यही नै विकास हो, समृद्धि हो भन्ने जुन चिन्तन, जुन नेतृत्वमा हाबी भयो, यसलाई राजनीतिशास्त्रको भाषामा भन्ने हो भने के भनिन्छ भने एउटा खालको सङ्क्रमणकालीन व्यवस्थाभित्र यो ब्युरोक्रेटिक मोडल भन्दा यसलाई साला मोडल भनेर भनिन्छ। यो साला मोडलले के गर्छ भनेर भनिन्छ भने कुरा विकासको गर्ने, कुरा सुशासनको गर्ने, काम भ्रष्टाचारको गर्ने। ओभरअल पंक्तिलाई मुखले एउटा भन्छ, व्यवहार अर्को गर्छ भनेर भनिन्छ सङ्क्रमणकालीन समयमा व्यवस्थामा। त्यो सङ्क्रमणकालीन व्यवस्थाको साला मोडलको उत्कृष्ट नमुना अहिलेको नेकपा एमाले र त्यसको नेतृत्व गरिरहेको अध्यक्षको तर्फबाट हार स्वीकार गर्न नसक्दाखेरिको परिणति हो भन्छन् नि माधव कुमार नेपालको। इतिहासमा घटनाक्रमले त्यस्तो भनेको छ र। कमरेड माधव कुमार नेपाल पार्टीको महाधिवेशनमा चाहिँ प्रतिस्पर्धा गर्नुभयो।
प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर अगाडि बढ पार्टीको सिद्धान्त थियो। हारेले हार स्वीकार गरेर जित्नेले पनि एकदमै- हारेलाई सम्मान गर्दै अघि बढ्न सकेन कि नेकपा एमाले? हार्नेले हार स्वीकार गर्ने कुरामा त समस्या भएन, त्यो त तथ्य हो नि। हार त एकमतले हारे पनि माधव कुमार नेवालज्यूले पनि त पोजिसन खोजिराख्नु नै होइन। हाम्रो पार्टी सञ्चालनको पद्धति के, हार के अरे 38 भोटले हार्नु सकिने हो राजनीतिक जीवनबाट। त्यो विचार कति सशक्त छ, कति बलियो छ, त्यो पङ्क्ति कति बलियो छ भन्ने कुरालाई आत्मसात गरेर सहकार्य गर्ने होइन र। निर्वाचनमा जित र हार प्राविधिक विषयवस्तु हो, तर पार्टी एक व्यक्तिबाट निर्माण भएको हुँदैन। हजारौँ लाखौँ कार्यकर्ताहरूको रगत पसिना त्याग बलिदान सङ्घर्षको इतिहासको रूपमा पार्टी बनिएको हुन्छ। त्यसो भएको हुनाले प्राविधिक रूपले एउटा महाधिवेशनमा फर्स्टम्यान बन्ने बित्तिकै ती लाखौँ कार्यकर्ताहरूको जसले मूलभूत रूपमा पार्टी निर्माणको लागि नेतृत्व गर्यो, कमरेड माधव कुमार नेपाल सामान्य कार्यकर्ता हो नेकपाको इतिहासमा, नेकपा एमालेको इतिहासमा। उहाँले 15 वर्ष नेकपा एमाले हाँक्नु भयो। कस्तो बेलामा हाँक्नुभयो? जति बेला कम्युनिस्ट आन्दोलन विश्वव्यापी रूपमा धराशायी बनिरहेको थियो, हो मदन भण्डारीको नेतृत्वमा बहुदलीय जनवाद नेकपा एमाले पारित गर्यो, नयाँ आशाको सञ्चार गर्यो। जब जनताको बहुदलीय जनवाद पारित भयो, नेपालमा कम्युनिस्टप्रतिको जुन प्रकारको उभार आयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको षड्यन्त्रबाट मदन भण्डारीको हत्या गरियो। मूल नेतृत्वको हत्या गरिसके पछाडि त्यो आन्दोलन कोल्याप्स हुन्छ भन्ने जुन प्रकारको प्रहार हो, त्यो प्रहारबाट नेकपा एमालेलाई बचाएर लिएर आउने र तत्कालै भएको निर्वाचनमा बहुमत 48 सालको निर्वाचनबाट बहुमत प्राप्त गरेको नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई दोस्रो पार्टी बनाएर पहिलो पार्टी बनाउँदै आजको नेपालको विकासको मोडल प्रस्तुत गर्ने 51 सालको सरकार सञ्चालनको मूल योजना, मूल भिजन र कार्यकारी नेतृत्व कसले गर्नुभएको थियो? माधव कुमार नेपालले होइन। तत्कालीन महासचिव ठुलो त्याग र सङ्घर्ष गरेको पार्टीलाई चटक्कै छोडेर अर्को पार्टी गठन गर्दाखेरि चाहिँ कति सहज रूपमा जानु भएको त माधव कुमार नेपालज्यू? एउटा व्यक्ति, ल मानिलिनुहोस् यहाँकै भाषालाई मैले स्वीकार्ने हो भने एउटा केपी ओली प्रवृत्ति गलत भयो भन्दैमा पार्टी नै फुटाएर अर्को पार्टी गठन गर्नतिर लाग्नु माधव कुमार नेपालको चाहिँ कतिको त्यो चाहिँ वैचारिक रूपमा सही हुन सक्छ? यहाँहरूलाई धन्यवाद। तपाईँलाई हामी अलिकति इतिहास र ट्रेनको कुरालाई पनि हेर्नुपर्दछ। कम्युनिस्ट पार्टीको स्थापना 6 जना कमरेडहरूले गर्नुभयो। तत्कालै पार्टीभित्र विभिन्न प्रकारका सङ्घर्षहरू, अन्तरसङ्घर्षहरू चले। 2015 सालको निर्वाचनमा सहभागी भएको कम्युनिस्ट पार्टी तत्कालीन अवस्थामा त्यसको नेतृत्वमा को भयो? केशरजङ रायमाझी आउनुभयो र 17 सालमा राजा महेन्द्रलाई कु गर्ने घटना घटाउने कारणको एउटा बलियो समर्थकको रूपमा केशरजङ रायमाझी उभिनुभयो। त्यसले कम्युनिस्ट आन्दोलनलाई कति ठुलो क्षति पुर्यायो र त्यति बेला विद्रोह गर्न आवश्यक भयो। कमरेड पुष्पलालको नेतृत्वमा विद्रोह भयो, तुलसीलालहरूले विद्रोह गर्नुभयो नि। त्यसो भएको हुनाले जब प्राविधिक बहुमतको आडमा नेतृत्वमा पुगे पछाडि नीति विचार सिद्धान्तभन्दा बाहिर गएर प्रतिक्रियावादीहरूको गोटी बनेर नेतृत्व अगाडि बढ्छ भने त्यति बेलामा विद्रोह अनिवार्य हुन्छ र त्यो विद्रोह कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि, त्यो विद्रोह आधारभूत वर्गका जनताहरूको मुद्दा जुन ढङ्गले सङ्गठित गरिएको थियो, त्यो सङ्गठित गरिएको मुद्दा त्यो मर्न नदिनको लागि, त्यो वर्गको हितको माग गर्नुपर्ने कामको त्यो झन्डालाई निरन्तरता दिनको लागि विद्रोह अनिवार्य हुन्छ र त्यस प्रकारले विद्रोह भयो। अहिले पनि त्यही कुरा, त्यही प्रवृत्तिहरू दोहोरियो। हेर्नुहोस् त, हामी नेकपा एमाले आफैमा एउटा सशक्त सङ्गठनात्मक आधार भएको पार्टी थियो। अलग राजनीतिक वैचारिक कार्यदिशाबाट अगाडि बढेको नेकपा माओवादी, जसलाई समेत एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी हामीले निर्माण गरेका थियौँ। नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिसके पछाडि एसियामा चिनिया कम्युनिस्ट पार्टीभन्दा दोस्रो ठुलो शक्तिशाली कम्युनिस्ट पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापित भएको थियो। त्यो कम्युनिस्ट पार्टीको
अध्यक्षको रूपमा कमरेड केपी ओली हुने सौभाग्य प्राप्त गर्नुभयो। त्यो कम्युनिस्ट पार्टीको नेतृत्वको 2/3 नजिकको संसदीय सङ्घर्षबाट संसदमा उपस्थित भएको प्रधानमन्त्री बन्ने सौभाग्य कमरेड केपी ओलीले प्राप्त गर्नुभयो। तर यहाँले सहयोग कहिले गर्नु भएन। तर के गर्नुभयो भने बाटो कुन रोज्नुभयो भन्दा आफू प्रधानमन्त्री हुनुहुन्छ 2/3 उहाँले सुरुमा समीकरण भत्काउने क्रमको खेलको सुरुवात गर्नुभयो। उपेन्द्र यादवहरूलाई अपमानित ढङ्गले त्यहाँबाट हटाउनुभयो र स्वयं आफ्नै पार्टीभित्र पार्टीको नीतिअनुसार पार्टीको निर्णयअनुसार उहाँ चल्न अगाडि हुनु भएन। उहाँलाई म नै राज्य सत्ता हो, आई एम द स्टेट भन्ने भावना जागृत भयो, जसबाट न पार्टीको चुनावी घोषणापत्र कार्यान्वयनतर्फ उहाँ लाग्नुभयो। यहाँले सच्याउन खोजेको त्यो बेलामा धेरै ठुलो सङ्घर्ष भयो। धेरै यहाँले संसदीय दलको नेता परिवर्तन गर्न सक्नुहुन्थ्यो, अर्को नेतृत्व लिएर आउन सक्नुहुन्थ्यो, त्यतातिर लाग्नु नै भएन। यहाँहरू खालि केपी शर्मा ओलीज्यूले चाहिँ राजीनामा दिनु पर्यो भन्ने मात्रै अभिव्यक्ति राख्दै आउनुभयो। प्रचण्डजीले, माधव कुमार नेपालज्यूले, झलनाथ खनालज्यूले नेता परिवर्तनको विषयवस्तु मूलभूत रूपमा विधिगत रूपमा हटाउन सकिन्छ। म यही कुरा भन्दैछु विधिगत रूपमा जान्नको लागि पार्टीले मोर्चाको निर्णय गर्ने कि मतलब चाहिँ सरकारको मोर्चामा गएको व्यक्तिले पार्टीलाई नियन्त्रण गर्ने। तत्कालीन नेकपामा कति थियो? 70% भन्दा 75% भन्दा बढी बहुमत केन्द्रीय सदस्यहरूले के भनिरहनु भएको थियो? के भनिरहनु भएको थियो? पार्टीलाई विधिसङ्गत ढङ्गले सञ्चालन गर्नु, पार्टीको निर्णयअनुसार सरकार सञ्चालन हुनु पर्यो होइन। हामी हिजो पनि के चाहेका थिएनौँ भने कमरेड केपीले बारदलीमा पुगेर घोषणा गरेको जस्तो उहाँको पनि योगदान छ नेकपा एमाले चाहिँ निर्माणको लागि, जुन योगदानको जगमै उहाँ अध्यक्ष हुनुभएको हो। नेकपा निर्माणको लागि पनि उहाँको योगदान छ, जुन योगदानको जगमै उहाँ पनि अध्यक्ष हुनुभएको। त्यसो भएको हुनाले उहाँको जस्तो अहङ्कार प्रदर्शन गरेर आन्दोलनलाई फेरि विभाजनको ठाउँमा पुर्याउनु थिएन। त्यसो भएको हुनाले जिम्मेवार भूमिका निर्वाह गर्दा गर्दै बैठकको अनेकौँ प्रयत्नहरू गरियो। यो 10 बुँदे निकै चर्चामा रह्यो। यसले काम गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ यहाँ? कि नेताहरू फर्केर जानुभयो फेरि एकीकृत समाजवादी छाडेर होइन, एमालेतिरै फर्कनु भयो, योगेश भट्टराई, घनश्याम भुषालज्यूहरू। अब उहाँहरूको यो 10 बुँदे चाहिँ नि यो पार्टी फुटाउनको लागि थिएन, जुटाउनको लागि थियो भन्ने अभिव्यक्ति अन्तिम रह्यो। अब यसलाई कसरी समीक्षा गर्नुहुन्छ यहाँ? ठिकै हो, पार्टीभित्र उत्पन्न भएका अन्तर सङ्घर्षहरू, त्यो वैचारिक राजनीतिक वैचारिक सङ्घर्षहरू, त्यसभन्दा पूर्व पार्टी नेतृत्वको तर्फबाट गरिएका असंवैधानिक कुकृत्यहरू, त्यसमा आत्मसमीक्षा गर्दै आत्मआलोचना गर्दै पार्टीले एकताबद्ध ढङ्गले अगाडि बढाउन प्रयत्न गर्नुपर्दछ। व्यक्तिले घटनाक्रमहरूमा गल्ती गर्न सक्दछ, तर ऊ सच्चिनु पर्दछ र सच्चिने एउटा फेस सेभिङको माध्यम बनाउनु पर्दछ भनेर कार्यदल निर्माण भयो। कार्यदलले केही प्रयासहरू पनि गर्यो, तर कुरा नमिल्या कहाँ? म त्यही कुरा भन्दैछु। तर एउटा पक्षले इमान्दार प्रयत्न गर्यो पार्टी एकताको लागि। कमरेड भीमराव, योगेश भट्टराईहरूको तर्फबाट तत्काल एउटा इमान्दार प्रयत्नै भयो, तर अर्को पक्षबाट प्रतिनिधित्व गर्ने साथीहरू षड्यन्त्रपूर्वक ढङ्गले आउनुभयो। त्यसमा पनि मूल नेतृत्व के हो? उहाँहरूले आफै निर्णय गर्न सक्नुहुन्न थियो। मूल नेतृत्व के चाहिरहन्थ्यो? तपाईँले सार्वजनिक रूपले सुनिरहनु भएको छ। मूल नेतृत्व पार्टीभित्र प्रतिस्पर्धाको समान हैसियत भएका मानिसहरू बाहेकको पार्टी निर्माण गर्न चाहिरहेको थियो। कमरेड झलनाथ खनाल, कमरेड माधव कुमार नेपाल नै हो नि त। उहाँसँग केपी ओलीसँगको प्रतिस्पर्धाको समान। माधव कुमार नेपालज्यूले सहअध्यक्ष माग्नु भएको थियो भन्छन् नि। कुरा त्यस्तो होइन। पार्टीभित्र अध्यक्ष सहअध्यक्ष यो त्यो उहाँहरूको तर्फबाट गरिएका प्रचारहरू हुन्। मूलभूत रूपमा पार्टी सञ्चालनमा व्यक्तिगत जिम्मेवारी, सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको अवधारणा अनुरूपको पार्टीको सङ्गठनात्मक प्रणाली अनुरूप पार्टी सञ्चालन गर्नको लागि तयार हुने कि नहुने, निर्णयहरू बैठकबाट गर्नको लागि तयार हुने कि नहुने, निर्णय बैठकबाट गरेर अगाडि जानको लागि तयार हुने हो भने जेठ 2 पूर्वको संरचना फर्काइनु पर्दछ र जेठ 2 पूर्वको संरचनाले निर्णय गरेर पार्टी अगाडि बढ्दाखेरि पार्टीको एकता कायम हुन्छ भनेर भनिएको। सर्वोच्च अदालतले जेठ 2 अगाडिको अवस्थामा नेकपा एमाले र माओवादी केन्द्रलाई पुर्याइदिएको थियो। तर कमरेड केपीले 28 गते नै माधव नेपाल, झलनाथ खनाल जस्ता सचिवालयमा
केन्द्रीय स्थायी कमिटीमा पदाधिकारीमा के स्थिति थियो तपाईँलाई थाहा छ। माधव नेपाल विचार समूहको बहुमत थियो। त्यो बहुमतबाट डराएर उहाँले कोठाबाट अर्को चाहिँ संरचना निर्माण गर्नुभयो। महाधिवेशनबाट निर्वाचित भएको पदाधिकारीको टिमलाई मैले खारेज गरिदिएँ भन्नुभयो। व्यक्तिले बोलिएर खारेजको कुरा आयो। त्यस्तो अवस्थामा पार्टी फेरि पनि जेठ 2 पूर्वको संरचनामा फर्क्यौँ, पार्टी फर्काउँ र संस्थागत निर्णय गरेर अगाडि बढ्न तयार हुने हो भने पद भनेको सामान्य कुरा हो। कमरेड माधवले त भनि नै रहनु भएको थियो कि अध्यक्षको कुरा विषयवस्तु पदको विषयवस्तु होइन, दोस्रो व्यक्तिलाई, दोस्रो जेनेरेसनको व्यक्तिलाई ल्याएर अध्यक्ष बनाऊ। हिजो पनि प्रधानमन्त्रीको विषयमा केपी कमरेडले जुन प्रकारले प्रधानमन्त्री भएर संसद विघटनको घटनाहरू घटाउनु भयो, त्यो बेलामा पनि नेकपालाई नै बचाउनको लागि सुभाष नेमाङ जस्ता चाहिँ हस्ती इतिहास बोकेका अनुभवी व्यक्तित्वहरूलाई प्रधानमन्त्री बनाएर भए पनि यो नेकपा जोगाउँ भनेर हिजो पनि प्रयत्न गर्यो। पछि पनि पार्टीभित्र पनि दोस्रो व्यक्तिहरू अध्यक्ष बनाएर जान पनि सकिन्छ र स्वयं केपी कमरेड आत्मआलोचना सहित आफूले गरेको गलत कुराहरूमा मैले गलत गरेँ भनेर सार्वजनिक रूपले आत्मआलोचना सहित उभिन तयार हुनुभयो र संस्थागत निर्णयका आधारमा हिँड्न तयार हुनुभयो भने हामी सँगै अगाडि बढ्न सक्छौँ। नवराज सर, के देखियो भने नि दोस्रो तहका नेताहरू भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराईज्यूले जे सक्रियता देखाउनु भयो, संस्थापक माधव कुमार नेपालले सक्रियता किन नदेखाएको भन्ने मात्रै मेरो सवाल हो। विश्लेषणमा यहाँनिर के भयो भने 10 बुँदेको प्रसङ्ग अलिकति क्लियरै गर्नुपर्ने छ। मैले अघि भन्दै थिएँ अलि बढी माया माधव कुमार नेपाललाई एमालेको हुन पर्ने। म अघि नै भन्दै थिएँ कमरेड केपीमा माधव नेपाल बाहेकको एमालेको महत्त्वाकांक्षा किन? महाधिवेशनमा जाने बित्तिकै त पहिलाकै महाधिवेशनमा 38 भोटले पराजित चाहिँ मात्रै जित्नु भएको छ। अहिले यो यस्तो चरम अलोकप्रियताको शिखर चढ्नु भएको छ, महाधिवेशनमा प्रतिस्पर्धा गर्न सक्ने त उहाँसँग चाहिँ मनोवैज्ञानिक सामर्थ्य नै छैन। त्यसो भए डराउनु भयो, केपी ओली डराउनु भयो। त्यसो भए त्यो त घटनाक्रमले प्रष्टै देखाइरहेछ नि, हैन र? त्यसकारण नत्र किन आउनुस् महाधिवेशन साझा सहमतिको आधारमा, साझा निर्णयको आधारमा महाधिवेशनमा जाउँ, फेरि प्रतिस्पर्धा गरौँ। तपाईँ जित्नुभयो भने मेरो नेता तपाईँ, मैले जितेँ भने तपाईँले चाहिँ तपाईँको नेता म, फेरि पनि सहकार्य गरेर पार्टीलाई अगाडि बढाएर जाउँ भनेर कहिले कुनै वचन केपी कमरेडबाट आएको छ र? अस्ति मात्रै राष्ट्रिय सभागृहबाट के भन्नुभयो? 10 बुँदे भनेर जाने साथीहरूलाई के भन्नुभयो, हैन? र मूलभूत रूपमा त्यो 10 बुँदे सत्तामा निरन्तरताको लागि रचिएको एउटा प्रपञ्च थियो। किन हतार हतार त्यो 10 बुँदे भएको थियो भन्दा 28 गते सर्वोच्च अदालतले पेशी तोकेको थियो त्यो फाइनल चाहिँ डिसिजनको लागि। त्यो सर्वोच्च अदालतले गर्ने निर्णयमा प्रभाव पार्नको लागि उनीहरू मिलिहाले यो विषयवस्तुमा किन गर्नु र भन्ने ठाउँमा पुर्याउनको लागि रचिएको प्रपञ्च सिवाय केही पनि थिएन। लिनको लागि जे पनि सम्झौता गर्ने, तर दिनको लागि 1 इन्ची पनि हात अगाडि बढ्न नसक्ने कमरेड केपीको नेतृत्वको जुन शैली हो, त्यही शैली यो व्यक्ति होइन प्रवृत्तिको रूपमा विकास भयो। त्यो कुरालाई सही ढङ्गले बुझेको कारणले कमरेड माधव नेपालले आफ्ना अडानहरूलाई स्पष्ट पार्नुभयो। तर कमरेड केपीले 10 मुद्देमा कार्यदलमा सहभागी हुने साथीहरूलाई, त्यहाँ कार्यदलका साथीहरूलाई पनि सामूहिक रूपले कुराकानी गर्नु भएन। व्यक्तिलाई भेट्नुभयो, हैन? व्यक्तिलाई व्यक्तिगत किसिमका चाहिँ सम्झौताहरू, सिन अनसिन सम्झौताहरू गर्ने प्रयत्न गर्नुभयो, प्रलोभनमा पार्ने प्रयत्न गर्नुभयो। त्यस पछाडि हो कि क्या हो त भने जस्तो लाग्यो पनि उहाँ साथीहरूलाई। तर अहिले उहाँहरूले बेहोरिरहनु भएको छ। अहिले अब 10 बुँदे कार्यान्वयन नहुने भयो भनेर कमरेड भीम रावले त्यहीँबाट राजीनामा पनि गरिसक्नु भएको छ। कहीँ पनि कार्यान्वयन हुने अवस्था नै छैन। मूलभूत रूपमा 10 मुद्दाका विषयवस्तुहरू कार्यान्वयन गर्नको लागि उहाँहरू तयार हुनुहुन्न। उहाँहरूले जुन प्रकारको एउटा भिड जम्मा गरेर, हैन, सङ्गठित सदस्यताको विषयवस्तु पनि त्यही प्रकारको छ, हैन? चैतभन्दा अगाडिको सङ्गठित सदस्यहरूको तर्फबाट अहिले चाहिँ सम्मेलन अधिवेशनहरू अगाडि बढाएर चाहिँ जाने र महाधिवेशन गर्ने जुन कुराहरू गरिरहनु भएको छ, यो संरचनामा आधारित रहेर जाँदाखेरि उहाँहरूको जुन प्रकारको एकपक्षीय गुटगत गतिविधिहरू हुन्, ती गतिविधिबाट 10 मुद्देको मर्म बोक्नेहरूलाई कुनै पनि स्थान हुनेवाला छैन महाधिवेशनबाट पनि। 10 बुँदेको मर्म अनुसारको पार्टीको नीतिगत चाहिँ क्षेत्रमा गरिएका कमजोरीहरूमा आत्मआलोचना गर्नुपर्छ भन्ने मान्यता राख्ने भीम रावल, घनश्याम भुसालहरूको कुन कुराको सुनवाई भयो र विधान अधिवेशनमा?
नीतिगत रूपमै उहाँहरू सचिनु भएन। ठिक छ, त्यो एमालेभित्रको आन्तरिक कुरा भयो। अब इतिहासमा पार्टी फुटेर जानेहरू नि स्थापित भएको त्यति देखिँदैन कि नवराज सर। कमेन्ट 54 सालमा वामदेवज्यूले पार्टी फुटाउनु भयो, उहाँहरू पनि फेरि पछि प्याचअप हुन बाध्य हुनुभयो। अन्य दलहरूको कुरा गर्नु हो भने नेपाली कङ्ग्रेस पनि त्यही अवस्थामा छ। माओवादीको पनि हेर्ने हो भने बाबुरामजी फुटेर अर्को नयाँ शक्ति गठन गर्नुभयो। अहिले इतिहास यसो हेर्दाखेरि सरसर्ती त्यति सहज चाहिँ देखिँदैन। नेकपाको इतिहास एकता, सङ्घर्ष र रूपान्तरणको इतिहास हो। त्यो सन्दर्भमा ठाउँ ठाउँमा विभाजन, समय समयमा विभाजन पनि भएको छ र त्यस पछाडि एकता पनि भएको छ। दुईवटै धाराहरू, शान्तिपूर्ण सङ्घर्षको कार्यनीति बोक्ने धारा र सशस्त्र सङ्घर्षको कार्यनीति बोकेर हिजोको सन्दर्भमा अगाडि बढेको दुवै धाराको इतिहासलाई कोल्ट्याएर हेर्नुहोस् त। यो जुन क्रान्तिकारी धारा थियो त्यो क्रान्तिकारी धारा विभाजनबाट शक्ति आर्जन गर्दै ठिक ढङ्गले सङ्गठित गर्दै मूलधाराको रूपमा विकसित भएको छ। मैले अघि नै भने पुष्पलालले विद्रोह गरेर नेकपा निर्माण भयो कि केशरजङ रायमाझीहरूको बाटोबाट नेकपा निर्माण भयो? इतिहास के हो? पुष्पलालको बाटोबाट नेकपा निर्माण भएको हो। त्यस भएको हुनाले जति बेला नेतृत्वमा गलत प्रवृत्तिहरू हाबी हुन्छ, नेतृत्व नीतिअनुसार चल्दैन, आफ्नो स्वदेशी शक्तिबाट, आफ्नो पार्टीको जनताको शक्तिबाट भन्दा बाह्य शक्तिप्रति आकर्षित हुन्छ, त्यस्तो बेलामा विद्रोह हुन्छ। त्यो विद्रोहले नयाँ जन्माउँछ, शक्ति जन्माउँछ र आज पनि त्यही भएको छ। 54 सालको विभाजन र आजको विभाजनलाई एउटै डालोमा राखेर हेर्न मिल्दैन। अन्य दलहरूको पनि हेर्दा समीक्षा यसो स्वाभाविक रूपले यहाँले भन्नुभएको कुरामा के हो भने 54 सालको विभाजन नेकपा एमाले ठिक गतिबाट अगाडि बढेको, ठिक राजनीतिक कार्यदिशाबाट अगाडि बढिरहेको थियो। त्यो राष्ट्रियताको, लोकतन्त्रको, जनजीविकाको प्रश्नहरूको ठिक ढङ्गले सम्बोधन गर्दै अगाडि बढिरहेको थियो। नेतृत्व ठिक ढङ्गले अगाडि बढिरहेको थियो। तर त्यहाँनेरि महाकाली सन्धिका एउटा विषयवस्तु प्रवेश गर्यो। त्यो विषयवस्तु त्यसमा पनि राष्ट्रियताको हित पक्षपोषण गर्ने गरी नै संसदमा सङ्कल्प प्रस्ताव पारित गरिकन अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थापित गर्ने र देशभित्रका प्राकृतिक स्रोत र साधनहरूलाई प्रयोग गर्ने सन्दर्भमा उपयुक्त किसिमले नै कार्य भएको थियो। यदि त्यो नेपालको हितमा थिएन भनेदेखि त उहिले कार्यान्वयन हुन्थ्यो। किन पञ्चेश्वरमा डिपिआर बनेन? बाह्य शक्तिहरू के चाहन्छन् भन्दा डोमिनेट गर्न चाहन्छन्। त्यति बेलाको संसदले नेपालको सार्वभौम सत्तालाई बचाउनको लागि सङ्कल्प प्रस्ताव जुन ढङ्गले पारित गरेको थियो, त्यस्तो बेलामा पार्टी विभाजन भयो। 54 सालमा 2/3 नजिकको स्थानीय तहहरू नेकपा एमाले जितिरहेको थियो। स्थानीय जनताका समस्याहरूको कुशल नेतृत्व गरिरहेको थियो। त्योभन्दा अगाडिको मनमोहन अधिकारीको नेतृत्वको सरकारले मैले अघि नै भने आजको विकासको जग बसाइरहेको थियो। यस्तो बेलामा पार्टी विभाजन गर्नु गलत थियो। त्यसकारणले साथ पाउनु भएन वामदेव कमरेडले। त्यसकारणले साथ पाउनु भएन र 57 सालमा उहाँ फेरि हो र छ भनेर एकीकृत हुने ठाउँमा आउनुभयो। नेकपा एमालेलाई एकताबद्ध गरियो र त्यो एकताबद्ध पनि कसले गर्यो? फेरि पनि नेतृत्वमा माधव कुमार नेपाल हुनुहुन्थ्यो र विभाजनमा गएका शक्तिहरूलाई अहिलेको जस्तो होइन, अहिलेको नेतृत्वले जस्तो व्यवहार गरेको भए त यो अर्को ठाउँमा पुग्थ्यो। तर अलमोस्ट कम्युनिस्टहरू जनताको मुद्दा उठाउँछ भन्छन्, तर यहाँहरू टुटफुटमै मात्रै व्यस्त हुनुहुन्छ। जनताको मुद्दाहरू, मूलभूत रूपमा वर्गीय मुद्दाहरू उठाइरहँदाखेरि कहिलेकाहीँ नेतृत्व स्वयं वर्ग आधारबाट नेतृत्वको वर्ग आधार परिवर्तन हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनको समस्या यो हो। यो श्रमजीवी वर्गबाट नेतृत्व विकास हुँदै आउने, तर विज्ञहरू के राजनीतिक विश्लेषकहरू के भन्छन् भने नेपालका कम्युनिस्टहरू कम्युनिस्ट नै होइनन्। म देखाइदिनु भयो हैन। म यही कुरामा म अलिकति कुरा गर्न चाहन्छु कि मूलभूत रूपमा नेतृत्वमा पुगिसके पछाडि स्वाभाविक रूपले त्यसले राज्य सत्ताका विभिन्न संरचनाहरूमा प्रभाव विस्तार गर्ने र बाह्य शक्तिहरूसँगको सम्बन्ध पनि विस्तार गर्ने र बाह्य शक्तिहरूको योजना त के हुन्छ भन्दाखेरि कतिपय अब चाहिँ धेरै अन्य कुराहरूबाट परास्त गर्न नसकेको कुरालाई व्यक्तिगत रूपले सांस्कृतिक रूपले भ्रष्टीकरण गरेर कमजोर पार्न सकिन्छ भन्ने हुन्छ।
त्यस भएको हुनाले कहिलेकाहीँ व्यक्तिका पनि समस्याहरू हुन्। अब कहिलेकाहीँ नेतृत्वमा पुगेका मानिसहरूमा चाहिँ के लाग्दो रहेछ भने यत्रो ठुलो सङ्घर्ष गर्यो, यत्रो ठुलो त्याग तपस्या बलिदान आदि चिज गरियो, जीवनलाई गरियो, अब यो उत्तरार्धमा पुगिसके पछाडि सङ्घर्षको बाटो समात्नलाई चाहिँ भन्दा सम्झौताको बाटो समात्न उपयुक्त हुन्छ भन्ने, अनि अलिकति आफ्ना घर परिवार अनि निजी सम्पत्ति जोड्ने आदि कुरातर्फ ध्यान केन्द्रित हुने जस्ता गलत प्रवृत्तिहरू जुन प्रकारले देखा पर्दै विकसित हुँदै जाने गर्दछ, त्यस्तो बेलामा पार्टीभित्र पनि त वर्ग स्रोतमा आधारित रहेर वर्ग सङ्घर्ष त पार्टीभित्र पनि जारी रहन्छ नि त। यहाँले गलत गर्नुभएको छ है 9औं महाधिवेशनमा केपी शर्मा ओलीलाई जिताएर? नेतृत्वमा उहाँलाई जिताएर गलत भयो त्यही लाग्छ अहिले यहाँ। गलत भयो। कम्युनिस्ट आन्दोलन लोकप्रिय बन्दै गएको कम्युनिस्ट आन्दोलन त्यो नीति विधि सिद्धान्त पद्धति अनुसारको अगाडि बढाउनु पर्ने यो आन्दोलनको मर्म। तर माधव कुमार नेपालज्यूले नि 64को चुनावपछि महासचिवबाट होइन मेरो नेतृत्वमा एमाले हाँक्न सकिनँ मैले भनेर एक खाले गिभअप गरेर हिँडेको मान्छे त हो नि उहाँ पनि है। यो नैतिकता प्रदर्शन गर्ने कुरा र अहङ्कार प्रदर्शन गर्ने कुराको बिचको फरक नै यही छ। फरक नै यही छ। 64 सालमा आइपुग्दा को नेकपा एमाले पनि केपी कमरेड सहितको झलनाथ कमरेड सहितको समग्र नेकपा एमालेको नेतृत्व सहितको एमाले थियो। त्यहाँ सामूहिक नेतृत्व थियो। त्यो सामूहिक नेतृत्वको बेलामा अरू नेताहरू कतिको चाहिँ तयार हुनुभयो आत्मसमीक्षा गर्नको लागि, तर मूल नेतृत्वको हिसाबले यो नैतिकताको जग बसाउनु पर्दछ भनेर कमरेड माधव कुमार नेपालले नेतृत्व हस्तान्तरणको जुन प्रक्रिया आरम्भ गर्नु आत्मग्लानी भा हो है। आत्मग्लानी होइन, गौरव छ त्यसमा, गौरव छ। मैले पार्टीको नेतृत्व एकपटक छोडेपछि मेरो हातमा फर्किँदैन भन्ने थोरै आत्मग्लानी हो। त्यसो छैन। नेतृत्व त मूलभूत रूपमा पार्टीको आन्तरिक जो चाहिँ विधिसम्मत ढङ्गले सैद्धान्तिक रूपले राजनीतिक सैद्धान्तिक कार्यकर्ताहरूको बिचमा त नेतृत्व त निरन्तर माधव कुमारले गर्यो। नेतृत्व भनेको पद होइन, यो कुरालाई बुझ्नु पर्यो। अध्यक्ष हुनु वा नहुनु नेतृत्व होइन। त्यसो त माधव कुमार नेपाल स्वयंले पनि त्यति चाहिँ स्वीकार दिनु भएन के? होइन, कुन घटनामा त्यस्तो देखिन्छ र? मैले अघि नै भने निर्णय सामूहिक निर्णयमा आधारित रहेर पार्टी सञ्चालन गरौँ, त्यो निर्णयलाई कार्यान्वयन गरौँ भनेर भन्दाखेरि नस्वीकार गरे भन्ने त देखिँदैन। त्यसो भएको हुनाले मूलभूत रूपमा अहिले कुरा अर्कै छ। नेकपा एमालेको विभाजनको मूल कारण तपाईहरू मिडियाका साथीहरू पनि मूल प्रश्नमा प्रवेशै गर्नुभएको छैन। बताउनुहोस् न। बाह्य कारण हो। बताउनुहोस् न। बाह्य कारण हो। बाह्य हुने राष्ट्रिय हितभन्दा बाहेक देशको संविधानभन्दा माथि कतिपय विषयवस्तुहरू राख्नु पर्दछ र त्यसो गरेर भए पनि विदेशी शक्तिहरूले आफूले लोकप्रियता हासिल गर्नुपर्दछ, सम्बन्ध विकास गर्नुपर्दछ भन्ने चिन्तन चेतना जुन ढङ्गले अगाडि बढ्यो नि, विवादको जग त त्यहाँ थियो। माधव नेपाल र केपी ओलीको बिचको अध्यक्ष हुनु नहुनुको विवादको कुरा हो र? नेकपाको विभाजनको कुराको गुह्य कुरा के हो? कहाँबाट सुरुवात भयो? जति बेला रका प्रमुखहरू प्रधानमन्त्रीको सिरानीमा तकिया सँगसँगै हालेर सुत्ने ठाउँमा पुगे। तर त्यसो त केपी शर्मा ओली प्रश्न भन्नुपर्छ, विषयवस्तुलाई प्रश्नसँग अगाडि ल्याउनुपर्छ। कतिपय विदेशी शक्तिहरू नेपाललाई युद्धभूमि बनाएर अन्यत्र कतै हान्न तयारी गर्दैछन्। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर अन्यत्रको लागि। र हामीले बस्नुपर्ने कुरा के हो भने शक्ति राष्ट्रहरूको खेलको प्यादा बन्नु हुँदैन, गोटी बन्नु हुँदैन। नेपालको सार्वभौम सत्तालाई, नेपालको राष्ट्रिय अखण्डतालाई जोगाउनु पर्दछ र हामी हाम्रो खुट्टामा उभिनु पर्दछ। हामी त्यति हदसम्म मात्रै अन्तर्राष्ट्रिय साथ र सहयोग लिनु पर्दछ जुन कुराले हाम्रो असंलग्न परराष्ट्र नीतिमा खलल पुर्याउँदैन। यही विषयवस्तु जब पार्टीभित्र गम्भीरतापूर्वक भारतलाई इन्डिकेट गर्नु भएको होला। तर 72 को शक्ति राष्ट्रहरू भारतसँग मात्रै छैन, शक्ति राष्ट्रहरू 90 को दशक पछाडि एक ध्रुवीय बन्यो भनेर अगाडि बढेका बादशाहहरू शक्ति राष्ट्रहरू जुन प्रकारले विश्वव्यापी रूपमा हावी हुँदै गए र पछिल्लो चरणमा अहिले फेरि पनि चाहिँ विश्व हामीले भन्यौँ बहुध्रुवीय छ, उनीहरूले भने एक ध्रुवीय छ, मेरो दादागिरीबाट चल्छ।
अहिले पछिल्लो चरणमा विश्वव्यापी रूपमा अर्को शक्ति उदाएको छ, आर्थिक सामाजिक रूपले, आर्थिक रूपले, र त्यो अर्को शक्तिमाथि प्रहार गर्नको लागि चीनमाथि जुन प्रकारका बाह्य चाहिँ बादशाहहरूको, शक्ति राष्ट्रहरूको गतिविधि अगाडि बढिरहेको, अमेरिकी र भारतीय प्रभाव बढ्यो भन्नु खोज्नु भएको। मूलभूत रूपमा हाम्रो नेपालमा एमसिसी भन्ने एउटा त्यस्तो विषयवस्तु छिर्यो, म आउँदै थिएँ त्यो विषयवस्तुमा। जुन विषयवस्तु छिर्यो हजुर, त्यसले नेकपाको लोकप्रिय आन्दोलनलाई 3वटा दलमा पुर्याउने अवस्था निर्माण गर्यो। नेकपा पार्टीभित्र त्यो विषयमा छलफल चल्यो, संशोधन नगरिकन पारित गर्न हुँदैन भन्ने कुरा अगाडि बढ्यो। संशोधन नगरिकन पारित गर्न हुँदैन भन्ने पक्ष र सत्तामा भएको बेलामा गला जोडिहाल्नु पर्छ भन्ने चाहिँ मान्यता, त्यसको बिचमा तीव्र सङ्घर्ष भयो। त्यो सङ्घर्षको परिणामस्वरूप विभिन्न प्रकारका चाहिँ अब चलखेलहरू अगाडि बढे। अब एमसिसी त प्रधानमन्त्रीज्यू यहाँको गठबन्धनको प्रधानमन्त्री हुबहु पास गर्छु भनेर लागि पर्नु भएको छ। अस्ति उहाँको राजनीतिक सुदूरपश्चिम गएर बोल्नुभयो उहाँले। उहाँको व्यक्तिगत मान्यता हो, उहाँको राजनीतिक दलको मान्यता। गठबन्धनलाई असर गर्छ कि गर्दैन? उहाँको आज एमसिसी प्रधान विषयवस्तु होइन, आज यो गठबन्धनको प्रचण्डज्यू नै त्यसै भन्नुहुन्छ, यहाँहरू त्यसो भनेर अब कसरी मान्नुहुन्छ? जबकि यहाँहरूको गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देउबाजी जसरी पास गर्छु भनेर लागि पर्नु भएको छ, जसरी यहाँहरूले त्यही सरकारमा सहभागी भएर विरोध गरिराख्नु भएको छ, यो संशोधन गरेर मात्रै जानुपर्छ भनेर मैले अघि नै भने, राष्ट्रको हितभन्दा बाहिर गएर, मुलुकको संविधानभन्दा बाहिर गएर मुलुकको राष्ट्रिय सेनाले नियन्त्रण गर्ने भन्दा, संरक्षण गर्ने भन्दा बाहिर गएर बाह्य शक्ति, बाह्य सेनाहरू आएर ट्रान्समिसन लाइनको टावरहरूको संरक्षण गर्ने, हैन, अडिटिङको कुरा देशको अडिटरहरूबाट महालेखाले गर्न आदि जति पनि विषयवस्तु उठेका छन्, ती विषयवस्तुसँग सम्बन्धित रहेका संशोधनका बुँदाहरूलाई सम्बोधन नगरिकन जस्ताको तस्तै अवस्थामा वर्तमान संसदबाट एमसिसी पारित हुँदैन। त्यसो भए गठबन्धन भत्किने भयो। एमसिसीको लागि गठबन्धन गरिएको होइन, नेपालको संविधानलाई रक्षा गर्नको लागि गठबन्धन गरिएको। प्रधानमन्त्रीज्यू बोले हुनुहुन्छ, फेरि पनि तपाईले त्यसलाई गौण कुरा भनेर पन्छिने अवस्था छैन। प्रधानमन्त्रीज्यू डटेर लागि पर्नु भएको छ। आगामी निर्वाचनमा उहाँले त्यही एजेन्डा लिएर जानुहुन्छ, जनताको बिचमा 2/3 बहुमत ल्याउनु भयो भने उहाँले पारित गर्नुहुन्छ। आजको संसदको प्रमुख विषयवस्तु, प्रमुख अब के गरी मिलेन भने अर्ली इलेक्सनको जस्तो कुरा पनि प्रधानमन्त्रीज्यूको आशयमा बुझिन्छ। फेरि त्यो पहिलो कुरो त आजको गठबन्धन संविधानले निर्दिष्ट गरेको समयावधिभित्र निर्वाचनको भारी जनताको बिचमा, राष्ट्रको बिचमा नथोपर्नको लागि गरिएको प्रयत्न। प्रधानमन्त्रीज्यूलाई बुझाउन सक्नु भएन हो? त्यो प्रयत्न हो, मैले भन्दैछु त्यो प्रयत्न हो। यसका सन्दर्भमा वर्तमान गठबन्धनको भित्र न्यूनतम साझा समझदारी छ। हुनसक्छ हामी गठबन्धनमा छौँ, एउटै पार्टी त होइन नि। एउटै पार्टी हुँदा त आफ्नो पार्टीको शक्तिलाई कारबाही गरेर, विभाजन गरेर पनि बहुमत हासिल गर्छु प्रधानमन्त्री हुँदा भन्ने प्रवृत्ति अस्ति देखा परेको थियो। अहिले त म अर्कै पार्टी हो, कम्युनिस्ट विभाजन भएको बेला लाग्छ, म अलिकति केही गर्न सक्छु कि भन्ने खालको उहाँहरूको बिचमा विश्लेषण भएको छ भने त्यो उहाँहरूको कुरा हो, त्यसको उत्तर जनताले दिन्छ। तर हाम्रो कुरा के हो भने हामी नेपालको संविधानलाई कार्यान्वयन गर्ने कुराको दिशामा अगाडि बढ्नुपर्छ। आज लोकतान्त्रिक आन्दोलन सफल भइसके पछाडि मुलुकलाई संविधानले निर्दिष्ट गरेको अनुसार समाजवाद उन्मुख दिशामा अगाडि लैजानुपर्छ। सामाजिक आर्थिक संरचनाहरू त्यसरी निर्माण गर्नुपर्छ। त्यो भनेको के हो भन्दा हिजोको परिवर्तनका शक्तिहरूको बिचमा सहकार्यबाट अगाडि बढ्नुपर्छ र त्यो सहकार्यका लागि गठबन्धन जरुरी छ। त्यो सहकार्य केका लागि? विकासका लागि, निर्माणका लागि, जनताका बिचमा हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्नको लागि, हैन, त्यो सहकार्य जरुरी छ। त्यसो त एमसिसीको बारेमा सरकारी तौरबाटै स्पष्टीकरण हुन्छ नि, प्रश्नहरू सोधिएको थियो, एमसिसीले स्पष्टीकरण जवाब पनि दिइसकेको छ। यो सैन्य सङ्गठन इन्डो पेसिफिक अन्तर्गतको होइन, हामीले यो गर्न खोज्यो, यो सबै कुराहरू त डिक्लेयर भइसकेको अवस्था पनि आइसक्यो। कतिपय सन्दर्भमा वर्तमान गभर्नमेन्टको तर्फबाट इम्याच्युरिटी प्रस्तुत भएको छ, अपरिपक्वता प्रस्तुत भएको छ। नेपालको सार्वभौम सत्ता, नेपालको संविधानसँग कुन चिजहरू बाँच्छन् बाँचिँदैनन् आदि इत्यादि विषयवस्तुहरू अर्को देशलाई सोधेर हुने कुराहरू होइन।
नेपालको इन्टेलेक्चुअलहरूको बिचमा छलफल चलाउने, नेपालको कानुनविदहरूको बिचमा छलफल चलाउने, कुन धारा कुन दफाले के गरिराखेको छ र सन्धि सम्झौतामा भएका चाहिँ व्यवस्थाहरू र उहाँहरूको अवस्थामा के छ भन्ने कुरा हामी आफैले अध्ययन गर्ने विषयवस्तुहरू, उहाँहरूलाई सोध्ने होइन, अर्को देशलाई सोध्ने विषयवस्तु नै होइन। त्यो जुन तरिका जुन विधि अवलम्बन गरियो त्यो अपरिपक्व थियो। फातिमाजी आउनुभयो, त्यो अपरिपक्व थियो। मान्नुहोस् न, म तपाईँको स्टुडियोमा आइराखेको छु भने तपाईँले मलाई सम्मानकै भाषा बोल्नुहुन्छ नि, होइन? अब तपाईँभित्रको निहितार्थ जेसुकै होला त्यो प्रकट हुन्छ र हुँदैन नि। हजुर, अमेरिकाको तर्फबाट त्यही कुरा हो। कुटनीतिमा तेरो देशको संविधानभन्दा माथि मेरो हुन्छ, त्यहाँ लागू गर भने कसैले भन्छ र? त्यस्तो उत्तर कसैबाट आउँछ भने अपेक्षा गर्न मिल्छ र? त्यो छैन त आफूले बुझ्ने कुरा हो नि। आफूले एमसीसी खारेज हुन्छ है नवराज सर? अब यो खारेज नखारेजको प्रश्नै छैन कि नेपालको संसद, अमेरिका संशोधन गर्ने तयार, नेपालको संसदले आजको संसदले एमसीसीलाई प्रमुख एजेन्डा, आजको नेपालको राष्ट्रले एमसीसीलाई नै मात्रै प्रमुख एजेन्डा बनाउँदैन। भनेपछि यो संसद रहँदासम्म टेबल हुँदैन। यो संसद रहँदासम्म जुन अवस्थाको एमसीसी हो त्यही अवस्थाबाट पारित हुँदैन। संसदमा जान्छ कि जाँदैन, टेबल हुन्छ कि हुँदैन? अब राष्ट्रिय सहमति नभइकन यस्ता शक्ति राष्ट्रहरूसँग जोडिएका सम्झौता, हामीले सिधै बुझ्दा नि अमेरिका संशोधन गर्न नचाहने, हामी संशोधन नभइकन पारित नगर्ने भनेपछि त अब त खारेजीकैतिर जाने। के को लागि चाहिएको त्यो के को लागि चाहिएको? विकासको लागि। के को विकास? विद्युत ट्रान्समिसन लाइन विकास। कति पैसा? 55 अर्ब। त्यसमा कति नेपालले कति बिहोर्ने, उसले कति बिहोर्ने? त्यसमा साधारण खर्च, उसका तर्फबाट आएका कर्मचारी खर्च कति जान्छ? आज देशले आह्वान गर्ने हो भने कति अर्ब जुटाउनु पर्यो? 1 महिनाभित्र कति अर्ब जुटाउनु पर्यो? आज नेपाली नागरिकले लगानी गर्दैनन्। सेयर मार्केटमा तपाईँ देखिरहनु भएको छैन? राष्ट्रले, राज्यले, प्रधानमन्त्रीलाई बुझाउनुहोस् न, शेरबहादुर देवाजीलाई एकचोटि बुझाइदिनुहोस्। किन बुझ्या उहाँले? यहाँले पनि बुझाउन सक्नु भएन, गठबन्धनमा हुनुहुन्छ, एउटै सरकार भएको हुनाले। त्यसो भएको यसको मतलब म यो भनिरहेको छैन हामी अन्तर्राष्ट्रिय अनुदानहरूलाई पूर्ण रूपमा इग्नोर गरे जाने कुरा गर्दैनौँ। नेपालको विकासको लागि अन्तर्राष्ट्रिय अनुदानहरू आवश्यक छन्, तर ती अन्तर्राष्ट्रिय अनुदानहरू हामीले ग्रहण गरिरहँदाखेरि नेपालको राष्ट्रिय सार्वभौम सत्ता, नेपालको संविधान, नेपाली जनता, नेपाल राष्ट्र र नेपाली माटोमा कुनै पनि प्रकारको षड्यन्त्रहरू हुनु हुँदैन। भनेपछि यहाँलाई लाग्छ कि यो नेकपा फुट्नु, नेकपापछि एमालेबाट फेरि एकीकृत समाजवादी हुनु, 3 दल हुनु, एउटै दल 3 दल हुनु एमसीसी को मुद्दा हो? मूलभूत रूपमा पार्टीभित्रको अन्तर्विरोध चर्किनुमा यसले महत्त्वपूर्ण भूमिका, यसले प्रमुख काम गरेको छ, प्रमुख भूमिका निर्वाह गरेको छ। अमेरिका र तत्कालीन सभामुख कृष्णबहादुर महरालाई विभिन्न अभियोग लगाएर त्यहाँबाट सभामुखबाट हटाउने लगायतका कतिपय कुराहरूमा पनि यस्ता कतिपय सन्दर्भहरू जोडिएका कुराहरू प्रमाणित हुँदै गएका छन्। वर्तमान सभामुखले टेबल नगर्नुको पछाडि पनि यो राष्ट्रिय सहमति नभइकन टेबल हुँदैन भन्ने कुरासँग जोडिया छ, त्यही अन्तर्विरोध सिर्जना भएको छ। त्यस भएको हुनाले लुकाएर कुरा गर्नु जरुरी छैन। हामी अन्तर्राष्ट्रिय शक्तिहरूसँग समदूरीको आधारमा काम गर्न चाहन्छौँ, नेपालको हितमा काम गर्न चाहन्छौँ, तर नेपालको संविधान, नेपाली राष्ट्रियता, नेपाली माटो र नेपाललाई एउटा प्रोजेक्ट प्रदान गरेर अर्को छिमेकीसँगको सम्बन्ध बिगार्ने गरी वा अर्को छिमेकीलाई प्रहार गर्ने गरी कुनै पनि प्रोजेक्टहरू देशको सार्वभौम सत्ता रक्षाका लागि पर्नुहोस्। मेरो अन्तिम प्रश्न यहाँलाई, कम्युनिस्टहरूले मुलुक हाँक्न नसक्ने रहेछन् भनेर प्रमाणित किन गरिदिए के? नेपाली कङ्ग्रेसै नभई भएन है? जब जब सङ्कट आउँछ यहाँहरू नेपाली कङ्ग्रेस खोज्दै हिँड्नुहुन्छ, किन यो अवस्था आइलाग्यो? यसलाई पहिलो तपाईँको प्रश्नमा आजको सन्दर्भमा यसलाई हामीले ग्रहण गर्नुपर्छ। आजको सन्दर्भमा मैले अघि नै भने 2/3 को नजिक पुगेको कम्युनिस्ट सत्ता 5 वर्षको अवधि पनि पुरा नभइकन गर्ल्याम गुर्लुममा ढल्यो। पार्टी 3वटा पार्टीमा चाहिँ विभाजन हुन पुग्यो र त्यसको मुख्य नेतृत्व कमरेड केपी ओलीले गर्नु।
शिरमा बसेर वनजरो प्रहार गर्नुभयो आफ्नै शरीरमाथि। यो नेपालको इतिहासमा राम्रै समीक्षा हुनेछ, इतिहासमा राम्रै समीक्षा हुनेछ। यद्यपि मैले अघि नै पनि यहाँहरूलाई भनिसकेँ, कम्युनिस्टहरूको कमजोरी कि नेपाली कांग्रेसको अपरिहार्यता? यति छोटोमा जवाब दिनुहोस्। यसमा नेपाली कांग्रेसको अपरिहार्यता को विषयवस्तु भएन। यसमा क्लियरली भन्दा हुन्छ कम्युनिस्ट पार्टीको नेतृत्वमा विकसित भएको गलत प्रवृत्तिका कारणले यो ठाउँमा पुग्यो। कांग्रेसलाई जनताले प्रतिपक्षमा को भूमिकामा दिएका थिए, तर संविधानलाई मिच्दै प्रतिक्रियावादी पुनरुत्थानवादी शक्तिहरूसँग गला जोड्दै 62-63 को आन्दोलनको उपलब्धि समेत नामेट पार्ने दिशातर्फ अगाडि बढिसके पछाडि मैले अघि नै भने समाजवाद निर्माणको लागि समाजवादी कार्यदिशा बोक्नेहरूको बिचमा साझा सहकार्य गरे अगाडि बढ्नुपर्ने ठाउँमा कम्युनिस्ट पार्टीभित्र आफ्नै पार्टीभित्र समेत त्यस प्रकारको वर्ग बैरीको भूमिका निर्वाह गरेको कारणले यो अवस्था आयो। यसलाई सच्याउनु पर्दछ। नवराज सर, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब हाम्रो विषयवस्तुको सन्दर्भमा आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। दर्शक ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य नवराज पौडेल, जोसँग वर्तमान राजनीतिक वस्तु अवस्था, एमसिसीको मुद्दा र नेकपा एकीकृत समाजवादीको भावी रणनीति कस्तो हुन्छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ। अन्य कुनै व्यक्ति र विषयका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।